हामी अलिक पढ्नेमा अलिअलि भएका छौँ र हामीले लेनिनलाई राम्रो तरिकाले पढ्न जरुरी छ भनेर मैले भने मार्क्सवादका दर्शन राज्य अर्थशास्त्र र वैज्ञानिक समाजवादका क्षेत्रमा लेनिनले धेरै धेरै ठुला योगदानहरू दिनुभएको छ र हामीले आजको यस दिनमा लेनिनका योगदानहरूलाई संस्मरण गर्दै उहाँका रचनाहरूको पनि राम्रो तरिकाले अध्ययन गरौँ र उहाँले देखाएको बाटोमा दृढतापूर्वक अगाडि बढौँ। हाम्रोहरू आजको दिन फेरि पार्टी स्थापना दिवस पनि हो। आजका दिन 2006 साल वैशाख 10 गते आज 9 गते पर्यो र त्यो बेलामा 10 गते परेको थियो 22 अप्रिल कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको विषयलाई लिएर थोरै विवाद पनि भएको छ। कमेडहरू म थोरै यो विवादको बारेमा केही पार्न चाहन्छु कि एक थरीले 22 अप्रिल भनेर मनाउने र अर्को थरीले 15 सेप्टेम्बर भनेर मनाउने गरिएको पाइन्छ र वास्तवमा भनियो भनेदेखि त्यतिका ठुलो विवाद गर्न जरुरी छ जस्तो लाग्दैन। 22 अप्रिलका दिन यो भने कम्युनिस्ट पार्टीको गठन भयो र यो पार्टीले पर्चा निकाल्यो, कम्युनिस्ट पार्टीको पर्चा पहिलो पर्चा लिएको छ वैशाखको त्यस्तै 11-12 गते नै निस्किएको छ र यदि कम्युनिस्ट पार्टीको थापा नै भएको छैन भने पर्चा कसरी निस्किन्छ नि? प्रमाणै के हो भन्नुहुन्छ भने त्यो पर्चा निक्लिनु नै के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी स्थापना भएको प्रमाण हो। त्यस कारणले 22 अप्रिल कम्युनिस्ट पार्टीको स्थापना दिवस हो भन्ने बारेमा यताउति शङ्का गर्नुपर्ने जरुरत छैन। 15 सेप्टेम्बरको कुरा के हो भने एउटा कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित भयो र त्यहाँ एउटा बैठक बस्यो, केन्द्रीय समिति पनि बनाइयो र त्यसको फेरि अर्कै महत्त्व छ, 15 सेप्टेम्बरको पनि महत्त्व छ भनेर ती दुवैको महत्त्व छ र जहाँसम्म पार्टी स्थापना गरिएको कुरा हो त्यो 22 अप्रिल नै हामीले यही रूपमा बुझ्न जरुरी छ भनेर र नेपाली कम्युनिस्ट आन्दोलन 2006 सालबाट सुरु भएर अहिलेसम्म आउँदा 70 वर्षको उमेर पार गर्यो। अब एउटा मान्छेको उमेर भनियो भनेदेखि त 70 वर्ष अलिक बुढो बुढो हुने खालको उमेर भइहाल्यो भनेर भन्नुहोस् र हाम्रो पार्टी 70 वर्षको उमेरमा के गर्यो त भन्दाखेरि धेरै राम्रा राम्रा काम पनि गर्यो भनेर त्यो पार्टीको जीवनमा यो 70 वर्ष भने बुढो भन्ने हुँदैन भनेर यो 70 वर्षको उमेरमा पनि पार्टी त निर्णय छ भनेर र यो 70 वर्षको उमेर पार्टी विभिन्न भन्नुहोस् आरोह अवरोहका बिचबाट अगाडि बढ्या। मैले प्रायः चाहिँ भन्ने गर्छु कमेडहरू यो पार्टीको इतिहासको बारेमा अध्ययन गर्ने प्रक्रियामा यो चिनिया कम्युनिस्ट पार्टी माओले नेतृत्व गरेको चिनिया कम्युनिस्ट पार्टीले एउटा सूत्र प्रस्तुत गरेको छ कि एकता सङ्घर्ष रूपान्तरण एकता सङ्घर्ष पुरुषमा पनि र फेरि नयाँ आधारमा नयाँ रूपान्तरण भन्ने सूत्र छ कि एकता हुन्छ सङ्घर्ष हुन्छ पुट हुन्छ फेरि नयाँ आधारमा नयाँ एकता भएर जान्छ र विश्व कम्युनिस्ट आन्दोलनको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास यस्तै छ भनेर माओले भन्नुभएको थियो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासको कुरा गर्दाखेरि र हाम्रो पनि के हो भन्नुहुन्छ भने त्यही हो एकता सङ्घर्ष पुरसम्म पनि र फेरि नयाँ आधारमा नयाँ
त्यो अनिवार्य चिज हो, अनिवार्य रहेछ भन्नुभयो। हामीलाई के हुन्छ भन्नुहुन्छ भने, र जनतालाई पनि के हुन्छ भन्नुहुन्छ भने, पार्टी फुट्नु त राम्रो कुरा होइन। के फुट्छ त भन्दाखेरि, त्यो फुट्नु अनिवार्य नै रहेछ जस्तो लाग्छ। यो एउटा ल नै रहेछ, पार्टी फुट्नु भनेको नि नियमै रहेछ। तर फेरि पार्टी फुट्दैन पनि, जुड्छ पनि, फुट्ने जुट्ने फुट्ने जुट्ने। अहिले हामी के बुझ्नुपर्छ भन्नुहुन्छ भने, पार्टी भन्छ पार्टीको रेलगाडी एकदम एउटा निश्चित ठाउँबाट सुरु भयो चाहिँ लास्ट ठाउँसम्म जान्छ, कार जान्छ त्यो। तर त्यसका यात्रीहरू बिचबिचमा विभिन्न स्टेसनहरूमा झर्छन्, अर्का चढ्छन्, झर्छन् अर्का चढ्छन्। तर मूल ड्राइभरहरू के हो भनेदेखि, सुरु गरेको ठाउँबाट लास्टसम्म पुग्छ। त्यस्तो रहेछ पार्टी भने। र पार्टी भने एकदमै कस्तो पार्टी, एउटा सर्वारा वर्गको सङ्गठन हो। त्यो सर्वारा वर्गभित्र प्योर सर्वारा हुँदैन भनेर भन्नु, गलत तत्त्वहरू पनि हुन्छ, निलपरिवाही तत्त्वहरू हुन्छ, पार्टीमा घुसपैठ हुन्छ। घुसपैठ लगाएको कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भने, अब त्यहाँ फेरि त्यो फुट्छ, घुसपैठ हुन्छ, फुट्छ, फेरि जुट्छ। हाम्रो इतिहास के छ भन्नुहुन्छ भने, फुट्ने जुट्ने फुट्ने जुट्ने फुट्ने जुट्ने छ। र यो करिब करिब पानी पनि पऱ्यो, सुरुको सुरुको राम्रो सुरुको चरण हेर्नु हो भने, छ सालदेखि दस सालसम्मको पहिलो महाधिवेशनको समयसम्मको पार्टी शानदार रूपले अगाडि बढेको छ। पुष्पलालले नेतृत्व गरेको पार्टी शानदार ढङ्गले अगाडि बढ्यो। र त्यो छोटै अवधिमा कमरेड पुष्पलालले पार्टीका पार्टी दस्तावेजका पार्टी राजनीतिका संयुक्त मोर्चाका सङ्घर्षका महत्त्वपूर्ण कुराहरूको बारेमा राम्रोसँग प्रकाश पार्नु। त्यो छ सालदेखि दस सालसम्मको अवधि भन्न भनौँ, पहिलो महाधिवेशन सुरु हुनुभन्दा पहिलेसम्मको अवधिमा धेरै धेरै राम्रो कुरा विकसित भएको थियो, राम्रो थियो। त्यसपछि अब दस सालदेखि पहिलो महाधिवेशनदेखि सत्र सालसम्म उन्नाइस सालसम्म भन्नु तेस्रो महाधिवेशनसम्म आउँदा अत्यन्तै विवादहरूका बिचबाट पार्टी आयो, पार्टीलाई गतिमध्ये अवसरवादले कब्जा गर्यो। तेस्रो महाधिवेशनको राजनीति त सिधै के हो भन्नुहुन्छ भने, गतिमध्ये अवसरवादी राजनीति चित्तै भन्नु भन्नु। पहिलो महाधिवेशनसम्म त नयाँ जनवाद, सुरुमा त्यति क्लियर थिएन, लोक जनवाद पनि थियो, नयाँ जनवाद। पछि आइसकेपछि त अब त्यो नयाँ जनवाद गयो, संसदवाद आयो त्यहाँ, अनि फेरि के भयो भन्नुहुन्छ भने, त्यसका विरुद्ध फेरि लड्ने कुरा भयो। लड्नेमा एक नम्बरमा फेरि पुष्पलाल नै, कमरेड पुष्पलाल नै आउनुभयो भनेर भन्नु। पुष्पलाल पनि बिचमा अलि अल्मा अल्मा पर्याप्त पाइन्छ, त्यो बिचमा फेरि लड्दै अब हामी झन्डी झन्डी पच्चिस सालको आसपासदेखि एकतिस सालसम्मको बिचमा आउँदा नेपाल कम्युनिस्ट पार्टी अत्यन्तै राम्रो तरिकाले अगाडि बढ्यो भनेर तपाईँ पुष्पलालले नेतृत्व गरेको तेस्रो राष्ट्रिय सम्मेलन पच्चिस सालको, अनि ऐतिहासिक झापा विद्रोह अट्ठाइस सालको, एकतिस सालको चौथो महाधिवेशन, यी तिनवटा धारा राम्रै धारा हो। गति कमी कमजोरी छ भनेर भन्नु, गति कमी कमजोरीका बावजुद पनि राम्रो धारा हो। मार्क्सवाद लेनिनवाद विचारधारा नयाँ जनवाद महान सर्वारा शान्ति कान्ति सम्बन्ध पनि पक्रेर गएको धारा हो। उता कृष्णले नेतृत्व गरेको धारा एउटा समुदाय धारा पृष्ठपन्थी धारा हो, बिचहरू सङ्घर्ष चल्यो, त्यो सङ्घर्षमा क्रान्तिकारी धारा विजयी भयो। आवश्यकता के थियो भने, पार्टी एकता सात वर्षमा त्यही बेला आउनु जरुरी थियो भने, पुष्पलाल झापा विद्रोही र एकतिस सालको चौथो महाधिवेशन पक्ष मोहन विक्रम सिंह लगायतका बन्धु हामी त्यही थियौँ भने जरुरी थियो। पार्टी एकता किन भएन त भन्दाखेरि, हेर्नुहोस् यो पार्टी एकताका फुटका थुप्रै कुराहरू गर्दाखेरि
बाकी एकता पूर्ति हुन्छ भन्ने प्रश्नमा हेर्दा एउटा कुरा सत्य के हो भन्नुहुन्छ भने वैचारिक पक्ष एकता पनि फुटबरी तर कुनै कुनै बेला के हुँदैछ भन्नुहुन्छ भने यो नेताका सरबले पनि काम गर्नु रहेछ, नेताका भेदीय सरबले त्यही काम गर्नु रहेछ। त्यो बेला हामी बुझ्छौँ पार्टी एकता किन भएन भन्दाखेरि पार्टी एकता गर्ने दिशातिर हाम्रा नेताहरू नगएको हो भने फुट्यो, फेरि लगालिङ भयो, चौथो बासी फुट्यो, अरू पनि फुट्यो, एकदम फुट फुट्दै गयो। अनि 40 सालमा आउँदाखेरि 40 साल कानुनपछि फेरि जुटको प्रक्रिया अगाडि आयो, दुई धारामा ध्रुवीकृत भयो। एउटा धारा माले हुँदै एमाले भयो, तुलसीलालवाला धारा तयार मिलिहाल्यो भनेर भन्नुहोस् एउटा धारा, अर्को धारा हामी चौथो महाधिवेशनवालाहरू रूपलाल विश्वकर्मावालाहरू पुष्पलालका पनि केही पक्ष भनेर भनौँ, फेरि मिलेर एकता केन्द्र हामीले पुऱ्यायौँ, अर्को फेरि ध्रुवीकरण दुई धारा आयो। अनि एमाले जुनलाई क्रान्तिकारी धारा थियो चुनाव पन्थी भएर गयो, अब फेरि हाम्रो धारा टुट फुट हुँदै 10 वर्षको माया जयदेव प्रक्रियामा अगाडि बढियो र नेपाली कम्युनिस्टको इतिहासमा लामो समयपछिको 10 वर्षको महान जनयुद्ध एउटा बारी अन्तर्राष्ट्रिय महत्त्वको एउटा क्रान्ति थियो भने फेरि के हो अनुभव त्यसले एउटा देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले पारी एउटा उथल पुथलको सन्देश दिएकै हो भनेर भन्नु। त्यसपछि जित्दै के हुँदो रहेछ भन्नुहुन्छ भने प्राय भविष्यवाणी गर्न बहुत गाह्रो हेर्नु 10 वर्षको जनयुद्धको बेलामा होइन, अब हाम्रा नेताहरू प्रचण्डजीकै भन्नुहोस् एमालेलाई भने के हो भन्दाखेरि त प्रतिक्रियावादको रक्षा गर्नुहोस् भनेर भनेकोलाई हेर्नु न कत्तारो एमाले भनेर भने, अब हामीले पनि प्रचण्ड पद बनायौँ हेर्नुहोस् गर्दाको चाहिँ त्यो प्रचण्ड पद पनि कदाको अब एमालेलाई गद्दार बनाउने कहाँ गएको सब आएर दिले अर्कै भइहाल्यो त हेर 10 वर्षको जनयुद्ध कता गयो कता गयो आखिरमा आउँदाखेरि विचित्र खालको इतिहास हुँदो रहेछ, मान्छेलाई अचम्म हुन्छ। हो के त भनेर भन्नुहुन्छ भने एउटा कालखण्डमा राम्रो भूमिका खेलेका नेताहरू अर्को कालखण्डमा गएर बिग्रिँदा रहेछन्, कि शिक्षा भयो भने कि शिक्षा भयो। त्यस कारण हाम्रो नेपाली कम्युनिस्टको इतिहास अत्यन्तै बाङ्गो टिङ्गो एकता सङ्घर्ष रूपान्तरण फेरि नयाँ आधारमा न्याय एकता अथवा एकता सङ्घर्ष कुर्समा पनि र नयाँ आधारमा न्याय एकता यो प्रक्रियाका बिचबाट अगाडि बढेर जान्छ भइरहेको छ। अहिले बहुत दुःखको कुरा छ, ठुलो हिस्सा भनेर भन्नु ठुलो हिस्सा त तिमी आउँछ मान्छे सरकारमा पनि गएको छ भाइ, फेरि मान्छेलाई के छ भनेर भन्नुहुन्छ भने एउटा सरकारमा कमिसन भनेर भन्ने छ, विरोध गर्नेहरूलाई पनि के छ भने कमिसन सरकारमा आए केही पनि गर्दैनन् भनेर विरोध गर्नु पनि सजिलो भएको छ त्यो, तर फेरि के छ भन्नुहुन्छ भने कमिसनको भत्ता गर्ने कामहरू पनि भइरहेका छन्। यी जटिलताहरू छन् र यी जटिलताहरूलाई सिधै हामी अगाडि बढ्नु आवश्यक छ भन्नु। अब हेर्दै जाउँ क्रान्ति भन्ने खालको कुरा एकदम सोचेको बेलामा ट्याक्कै भइहाल्छ भन्ने खालको कुरालाई अलिकति समय दिन्छ। अहिले आउँदाखेरि सरकारमा गएको धारा के हो भन्दा धेरै धेरै के कष्ट भइसकेको छ भनेर भन्नुहुन्छ भने कि उनीहरू नेपाली कङ्ग्रेस राप्रपा र अहिले नेकपाका बिचमा खासै फरक छैन भन्ने खालको कुरा स्पष्ट हुँदै हुँदै गइरहेको छ। त्यो राम्रो कुरा हो, त्यहाँ पनि क्रान्तिकारी साथीहरू छन् भनेर भन्नु बुझ्छन् पनि ती साथीहरू। हामीले के हो भनेदेखि हाम्रो उद्देश्य हामी सानो छौँ भनेर घबराउने खालको कुराहरू होइन भन्नु भन्नु, एकता सङ्घर्ष गुट पनि फेरि नयाँ आधारमा न्याय एकता हामीले यो सूत्रलाई राम्रो तरिकाले पक्राउनु जरुरी छ भन्नु। हामीले के भनेका छौँ भनेदेखि सच्चा क्रान्तिकारी कमिसनहरूलाई एकताबद्ध गर्नुपर्छ भनेर भनिरहेका छौँ, हामी त्यो प्रयासमा लाग्छौँ लाग्छौँ हामीले हेरिरहेका हो। अहिले यता पनि हामीले भनिदिएको हिस्सा हामीले कुरा गऱ्यौँ, हिसिकोटेलजीहरूसँग हामीले कुरा गरिरहेका छौँ, विप्लवजीहरूसँग हामीले धेरैपटक कुराकानीहरू गऱ्यौँ गरिएकै हो, तर हामी समर्थन सकेका छैनौँ, हामी हात्तिनु पर्दैन। ती समर्थनभित्र
प्रयास भइरहेको छ त्यही प्रयास गरिरहेको छ। त्यस कारणले के हो भने नेताहरूको सडक लिबरी काम गरिरहेको थियो। यहाँ पनि हेर्नु मोहन विक्रमसँग हेर्नुहोस् है, हामीले गरे यस्तो मिठो तरिकाले कुरा गरियो, पहिले पनि कुरा गरिरहेको थियो, हामी अलग्गियौँ, हामी त सँगसँगै हो। हेर्नुहोस् मोहन विक्रमको नाम अलिक बढी आउँछ, सँगसँगैहरूलाई बढी आउँदो रहेछ, पछि प्रचण्डको नाम अलिक बढी आउँछ, सँगसँगैहरूलाई आउँदो रहेछ। त्यो धेरै मिहिनेत गरेको मोहन विक्रमसँग, धेरै त्यही एकता हुने बेलामा, एकता केन्द्र बनाउने बेलामा 48 सालतिर आउनुहोस् भनेको के आउनु आउँदै आए। अहिले पनि त्यही हो, अहिले पनि धेरै मिहिनेत गरिएको छ, उनी बेग्लै खिचडी पकडीमा छ, हामीले पत्तै देखिराखेको छ, त्यही लडाइँ चलिराखेको छ। यतापट्टि भन्नुहोस् विप्लवीमा, विप्लव पक्षसँग पनि हामीले धेरै मिहिनेत गरेको, विप्लवको पनि घमण्ड छ, धेरै ठुलो घमण्ड छ, हामीले बुझिरहेका छौँ तपाईँको त्यो लाइन चल्नेवाला छैन। हामीले यो सबै प्रक्रियामा सरकारले दमन गरेको छ, हामीले यसको विरोध गरेका छौँ, पार्टी मान्छे प्रतिबन्ध लगाउने कुरा गलत भनेर हामीले फिर्ता पूर्व विरोध गरेका छौँ, दमन यातना गरेर पाइएन भनेर भनिरहेका छौँ। तर विप्लवले के गर्ने, वार्तावरणमा के भन्नु, वार्तामा कोही कुरा गर्न जाने, त्यहाँ चलिराखेको छ भयो, वार्तामा के भन्नु कुरा गर्ने, केही संस्कृति व्यवस्था भागवन्डा भन्नु कुरा गर्ने हो, अर्को कुरा कहाँ मान्छ, यतिले त जान्दैन। फेरि सरकार पनि बुद्धि नभएको जस्तो जबरजस्त भने यति माथि उठाइदियो, यति माथि उठाइदियो कि विप्लवले त राम्रै तरिकाले साबित गरिदियो, फेरि हेर्नु सब त्यही साबित गरे यही सरकार दिदी यो छ। तर के विप्लवले के गर्ने हो, हाम्रो अहिले पनि के छ भनेर भन्नुहुन्छ भने अहिले पनि साथी आउनुहोस् छलफल गरौँ बहस गरौँ, त्यो प्रयास हाम्रो जारी छ, हाम्रो जारी रहन्छ। तर कुरा के भन्नुहुन्छ भने त्यहीँ पनि ती सङ्गठनहरूमा पनि त्यहाँका साथीहरूले बहस गर्छन्, त्यहीँ बहस गर्छ, अहिले सुरु भएको छ फेरि विप्लवको सङ्गठनहरू हो। यो कुरालाई हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने हुन्छ र हामीले गभर्नमेन्ट गर्नुहुन्छ एकता पत्र बनाएर लिनुपर्छ, किनभने हामीलाई क्रान्ति गर्नुहुन्छ, क्रान्ति नगरलाई जे भने पनि हुन्छ। अहिले त मोहन विक्रमले हामीले जनयुद्ध दीर्घकालीन जनयुद्ध भन्ने बेलामा केही थिएन, जनयुद्ध भए पो हुन्थ्यो, हेर्नु त्यो लेख्ने दीर्घकालीन जनयुद्धले के काम गर्छ, दीर्घकालीन जनयुद्ध लेखेको थियो डकुमेन्टमा, त्यो डकुमेन्टमा लेख्ने लेखेर के गर हो भने ल गरौँ, ल दीर्घकालीन जनयुद्ध नै सही सफल गरौँ, बहस गरौँ, कसरी जान्छ भन्दाखेरि के हुन्छ भने यो चिज बहुत जटिल हुँदो रहेछ। त्यस कारणले कुरा के हो भने हामीले निरन्तर हामी प्रयास गर्छौँ, हामीलाई घमण्ड गर्नु पनि छैन, हामीले केही गर्नु छैन, सच्चा क्रान्तिकारी कमिटहरूलाई गोल बन्द गर्ने दिशामा हाम्रो प्रयास निरन्तर जारी रहन्छ। तर यसको अर्थ के हो भने फेरि हामीले आफ्नो सङ्गठनलाई सुदृढ बनाउने र बलियो बनाउनेतिर प्राथमिकता दिन जरुरी छ। हामी बलियो हुनुपर्छ, हामी आफ्नो खुट्टामा उभिएर बलियो हुनुपर्छ, अनि क्रान्तिकारी कमिटहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ, ध्रुवीकरण हुनसक्छ, ध्रुवीकरण हुन्छ भनेर भन्नुहोस्, त्यो त तपाईँ चट्टान ल्याएर बताउनु भयो भन्नु भन्नु। त्यस कारणले हामी के हो भने बिना पूर्वाग्रह सबै क्रान्तिकारी कमिस्टरलाई गोलबन्द गरेर जानुपर्छ, तर त्यसको साथै के हो भने कि हामीले आफ्नो पङ्क्तिलाई एउटा सुदृढ बनाएर लिन जरुरी छ। त्यस कारणले यो नेपाली कमिस्ट आन्दोलनको इतिहासको कुरा गर्दा मैले भने यो पहिले एउटा भने मैले एकता सङ्घर्ष पुरसम्म पनि न्याय आधारमा न्याय एकता यो एउटा सूत्र नै हो, धन्यवादको सूत्र हो, यो सूत्रलाई राम्रो तरिकाले बुझिबुझी गरौँ र त्यही आधारमा न्याय एकता बनाउने दिशातिर हामी जाउँ भन्ने नै हो। र अब अर्को कुरा के छ भनेर भन्नुहुन्छ भने एउटा सङ्घर्षलाई कसरी विकसित गर्दै लैजाने भन्ने बारेमा पनि हामी ध्यान दिन जरुरी छ। यस निम्ति हामी आफ्नै पावल भरत सङ्घर्ष भटुलो सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउँदै हामी के हो भनेदेखि सङ्घर्षको तयारी कास्तमा हाम्रो कार्जिचा भनेको नयाँ जिम्मेवारीका त्यो कार्जिचा हो र नेपाली विशिष्टतामा आधारित शस्त्र विद्रोह जनयुद्धका विशिष्टता पनि जोडिन्छ नि, यस्तो शस्त्र विद्रोह पनि छ र हामीले त्यो क्रान्तिको तयारी गर्नु जरुरी छ। त्यो क्रान्तिको तयारीको दिशामा हामी प्राप्त सङ्घर्षका बिचबाट हामी अगाडि बढेर जानुपर्छ र फेरि के हो भनेदेखि एउटा सुदृढ एउटा बलियो
आन्दोलनको निर्माण हामी गर्न सक्छौँ र मैले आज धेरै कुराहरू त्यो राखेँ। म अन्तमा के भन्छु भने आज जुन कमलेहरू विकृत हुन हुनुभएको छ र कमलेहरूसँग हाम्रो कुराकानीहरू अनि भइराखेको थियो, यो प्रक्रियामा अस्तिकन पूर्वमा काम गर्ने साथी हो उहाँहरू जनयुद्धको बिचमा पनि जनयुद्धकै प्रक्रियाबाट उहाँहरू अनुराग कमल जनयुद्धकै प्रक्रियामा हो, उहाँले जनयुद्धकै बेलामा पनि कमान्डिङहरू सम्हाल्दै अनुभएका कमलहरू हो। उहाँहरूले कत्तर ठाउँमा पुरा नेतृत्व पनि सम्हाल्नु भएको छ र अहिले एउटा परिस्थितिवश थोरै साथी आउनुभयो, एउटा टिपिकल टिपिकल हो, प्रतिनिधिमूलक हो, अरू साथी पनि हुनुहुन्छ र हामीले फेरि यस्तो कार्यक्रम हामी पूर्वमै गर्छौँ भनेर भन्छौँ, पूर्वमै गर्छौँ हो। हामीलाई थाहा छ पूर्वमा हामी कमजोर छौँ, कमजोरहरू जुन आउनुभयो यसले हामीलाई विश्वास छ भनेदेखि पूर्वमा एक त हाम्रो सिङ्गो पार्टीमा यसले उर्जा सक्छ र त्यसमा पनि पूर्वलाई माथि उठाउनुको निम्ति उहाँहरूको यो एउटा ध्रुवीकरणले हामीलाई के भने धेरै राम्रो उत्साह दिए। तपाईँहरूलाई स्वागत छ, धन्यवाद छ, बधाई छ, आउनुहोस् हामी सँगसँगै एउटा बहस गरौँ, छलफल गरौँ, एउटा क्रान्तिको प्रक्रियामा दृढतापूर्वक अगाडि बढौँ र कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ ढङ्गले अगाडि बढाएर लैजाउँ। कमेडो तपाईँहरू जुन आउनुभयो यसले के हो भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा अहिलेको अवस्थामा क्रान्तिकारी धारालाई अगाडि बढाउनको निम्ति आन्तरिक रूपमा ऊर्जा प्रदान गरेको छ र पाइयो रूपाइले राम्रो सन्देश दिएको छ। त्यस कारणले कमलेहरूलाई धेरै पनि धन्यवाद र कमलेहरूलाई स्वागत हार्दिक अभिवादन म गर्न चाहन्छु कमलेहरू पार्टीको तर्फबाट। र अब म धेरै नराख्नु जस्तो लाग्छ, आजको दिन लेनिन जयन्ती पार्टीको स्थापना दिवस हो र यस अवसरमा हामीले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ र हामीले त्यो प्रतिबद्धता जाहेर गर्ने भनेको कुरा के हो भने तमाम प्रकारका अवसरवादहरूसँग नेपाली गोर्खाल्मा देखा परेको दक्षिणपन्थी अवसरवादका विरुद्ध दृढतापूर्वक जुत्दै नयाँ जनवादी क्रान्तिको तयारीमा अगाडि बढौँ, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा हामी दृढतापूर्वक अगाडि बढौँ। यस निम्ति सबै कमलेहरूले विशेष ध्यान दिनुहुनेछ, अध्ययनमा सङ्गठनमा र आफ्ना काम गतिविधिहरूलाई अगाडि बढाउने प्रक्रिया त्यति भन्दै मैले आजको यो कार्यक्रमले विधेयक कार्यक्रम त आफूलाई दिनै दिए, फेरि कमलेहरूको ध्रुवीकरणको कार्यक्रमले यो कार्यक्रमलाई पनि थप ऊर्जा दिएको छ। हामी फेरि नयाँ ऊर्जा दिएर अब हाम्रो सङ्गठन र सङ्घर्षका काममा अगाडि बढौँ कमलेहरू यति भन्दै र यस अवसरमा फेरि कमलेहरूप्रति हार्दिक शुभकामना, लेनिन जयन्ती र पार्टी स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना केन्द्रीय समितिका तर्फबाट प्रस्तुत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।